नमस्कार, टिभी हेर्न पुनः समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। स्थानीय तहको निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरू प्रतिबद्ध। छलफल नै नगराई आचार संहिता बनाइएकोमा केही दलको आपत्ति। दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने प्रधानमन्त्री देउबाको भनाई। मुलुकका लागि रेलको आवश्यकता भए पनि धेरै खर्चिलो भएको टिप्पणी। उदयपुरको बेलका नगरपालिकामा विद्यालय जाँदै गरेकी बालिकाको हत्या, 2 जना पक्राउ, दोषीलाई कारबाही गर्नुपर्ने माग सहित स्थानीय र विद्यार्थीहरूको प्रदर्शन। बाँसबारीलाई 5-1 गोल अन्तरले पराजित गर्दै चर्च बोइज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बडुवा साइमन लिम्बुको ह्याट्रिक सहित उत्कृष्ट प्रदर्शन। र इन्धन लगायत खाद्य वस्तुमा भएको मूल्य वृद्धि विरुद्धको आन्दोलन चर्किँदै गएपछि पेरुको राजधानीमा कर्फ्यूको घोषणा, मजदुरको ज्याला थप बढाउनु पर्ने आन्दोलनकारीको माग। समाचार अब विस्तारमा। विवादका बीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनैतिक दलहरूबाट प्रतिबद्धता लिएको छ। सोमबार आयोगले निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलहरूलाई बोलाएर आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको हो। त्यसअघि निर्वाचनमा आचार संहिताको छलफलमा भाग लिन नपाएको भन्दै साना दलहरूले नाराबाजी गरेका थिए। आचार संहितामाथि छलफल नै नगराई प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेको भन्दै केही दलहरूले आपत्ति जनाएका थिए। पछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उक्त विषय नियमित प्रक्रिया मात्र भएको बताएपछि साना दलहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि कांग्रेस उपसभापति पूर्ण बहादुर खड्काले प्रतिबद्धता लिने पुरानै अभ्यास रहेको र आयोगले यसपटक पनि आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको जानकारी दिएका थिए। त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्र बोलाएको कार्यक्रम आयो। त्योभन्दा अन्य छलफल, अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली कांग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग बिदा भएर। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले छलफल नै नगराई आचार संहिता बनाइएको र हस्ताक्षर गर्न मात्र बोलाएकोमा केही दलले आपत्ति जनाएको जानकारी दिए। उनले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा समेत राखेका छन्। त्यसमा असहमति जनाउनु पर्ने कुनै कुरै होइन, किनभने निर्वाचनका बेला आचार संहिता चाहिन्छ, लागू गर्नुपर्छ भन्ने त आम जनताकै माग हो नि। त्यसले गर्दाखेरि यो आचार संहिताका सन्दर्भमा विवाद गर्ने कुरा चाहिँ राम्रो कुरा थिएन वास्तवमा। यता नेमकिपाका नेता प्रेम सुवालले आचार संहिता पालना गर्ने गराउने विषय राम्रो भए पनि सरकारमा रहेका दलहरूले आचार संहिता पालना नगरेको विषयमा आयोगको ध्यान जानुपर्ने बताएका थिए। आचार संहिता पालना गर्ने गराउने विषयमा बैठक आयोगले बोलाएको। यो आचार संहिता त अझ राम्रोसँग कार्यान्वयन गर्ने नै हो। यसमा कुनै दुविधा हुनु भएन। तर यसमा कुन फुल नफुल भयो भने अहिले छलफल गर्न नपाइने भने एउटा निर्देशन चाहिँ जारी गर्नको लागि दलहरूसँग केही सुझावहरू लिन पाएको बेला आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनैतिक दलहरूले प्रतिबद्धता लिएको जानकारी दिएका थिए। त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने पनि त्यही आचार संहितामा समेटिएको हुनाले आचार संहिता पूर्ण रूपमा पालना हुने कुरामा आयोग विश्वस्त छ। होइन, असन्तुष्टि हुनुपर्ने त कुरै छैन। अहिले आयोगले राजनीतिक मान्यता प्राप्त दल बाहेकका अन्य दलहरूको लागि पनि धेरै सकारात्मक दृष्टिकोण राखेर उहाँहरूका आफ्नै निर्वाचन चिन्ह बाट लड्न पाउने गरी आयोगले कानुनको सकारात्मक व्याख्या गरेर निर्णय गरेको छ। त्यसो भएको हुनाले अन्य दलहरू पनि आयोगसँग आयोगको गुनासो रहनुपर्ने कुरा केही देखिन्न। अब आज जहाँसम्म आज कुरा छ, कसैलाई आज आचार संहिता माथि छलफल गर्ने हो कि भन्ने मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ। तर त्यो होइन। त्यो कुरा माननीय प्रमुख निर्वाचन आयुक्त र अन्य आयुक्तज्यूहरूले त्यो कन्भिन्स गरेपछि उहाँहरू सबैले आचार संहितामा प्रतिबद्धता व्यक्त गरेर हस्ताक्षर गरेर जानुभएको छ। आयोगले निर्वाचन आचार संहितामा निर्माणका क्रममा प्रमुख दलसँग छलफल गरेको थियो। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि तोकिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने बताएका छन्। मंगलबार काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने बताएका हुन्। मुलुकमा रेलको आवश्यकता भए पनि धेरै खर्चिलो भएको प्रधानमन्त्री देउबाको भनाइरहेको थियो। प्रधानमन्त्री देउबाले मुलुकका अन्य स्थानमा पनि बन्दरगाह निर्माण गर्ने बताएका थिए। उनले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने धारणा समेत राखे। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउन कोसे ढुङ्गा साबित हुने उनको भनाइ थियो। दात्री संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस् त्यो भयो भनेदेखि हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उखेतिर हाम्रो बढी छ, व्यापार घाटा बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने बताएका थिए। उनले रेमिटेन्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर समेत गरे। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्नुपर्ने, यसका लागि नीतिगत रूपमा योजनागत रूपमा कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र सरकार सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ। र त्यसरी मात्र हामी यसको उपादेयता, यसको सार्थकता, खुसीलाई हामी अझ पूर्ण खुसीमा बदल्न सक्छौँ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन संयोजन अन्तर्गत चोभारको 280 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग निर्वाचन लड्न नसकेपछि गठबन्धनले चुनावी तालमेल गर्न खोजेको बताएका छन्। मंगलबार वीरगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेसँग चुनाव लड्न नसक्ने भएपछि गठबन्धनले चुनावी तालमेल गर्न खोजेको बताएका हुन्। अध्यक्ष ओलीले एमालेमा प्रवेश गर्ने जनलहर देखेर गठबन्धन तर्सिएको टिप्पणी समेत गरेका छन्। ओलीले गठबन्धन अपवित्र ढङ्गले जन्मिएको र जनताले बनाएको सरकारलाई अधेरो कुनामा बसेर ढाकिएको उल्लेख गरे। अदालतबाट प्रधानमन्त्री बनाउने काम भएको भन्दै उनले वर्तमान सरकार वैध र संवैधानिक सरकार नभएको उनको भनाइ छ। वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन, यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ? एक्लै एमालेसँग लड्न सकिन्न, अस्तिदेखि भने छ। अब झन् आज यति धेरै साथीहरू प्रवेश गरे हुनुहुन्छ। विजय सरावगीजी प्रवेश गर्नभन्दा अगाडि उनीहरू भन्दै थिए एमालेसँग लड्न सकिन्न। विजय सरावगीजी पनि पसेपछि एमालेमा आएपछि के भयो होला विचार गर्नुहोस् त। ओलीले केही व्यक्तिलाई आफूलाई मधेसी विरोधी रहेको भनेर केही स्वार्थी मान्छेहरूले हल्ला चलाएको पनि आरोप लगाएका छन्। उदयपुरको बेलका नगरपालिका 3 बुद्धचोक स्थित विद्यालय जाँदै गरेकी एक बालिकाको हत्या भएको छ। मंगलबार बिहान कोशी जनता माध्यमिक विद्यालय जाँदै गरेकी 15 वर्षीय कविता सुनवारको यशोदा खोलामा हत्या भएको प्रहरीले जनाएको छ। स्थानीयले बालिकाको शव खोला किनारमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालिका हत्यापछि स्थानीय र स्कुले बालबालिकाहरूले भने दोषीमाथि कारबाही गर्न माग गर्दै आन्दोलन सुरु गरेका छन्। नारा जुलुस सहित निस्किएका विद्यार्थीले सडक र रामपुर बजारमा प्रदर्शन गरेका हुन्। घटनामा संलग्न भएको आशंकामा 2 जनालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। कोशी जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेतले घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा सुनवार र उनकै कक्षामा अध्ययनरत अर्की विद्यार्थी बीचको झगडाका क्रममा हत्या भएको देखिएको प्रहरीले जनाएको छ।
उपराष्ट्रपति नन्दकिशोर पुनले स्वदेशी पुँजीलाई मुलुकभित्रै लगानीको वातावरण बनाउन सरकारको ध्यानकर्षण गराएका छन्। मङ्गलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति पुनले केही पुँजीपतिहरूले आफ्नो पुँजी बाहिर लैजान खोजेको भन्ने आफूले सुनेको भन्दै स्वदेशी पुँजीलाई स्वदेशमा उपयोग गर्ने वातावरण बनाउन सरकारको ध्यानकर्षण गराएका हुन्। उपराष्ट्रपति पुनले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सरकारले समयमा नै सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र लगायत स्वरोजगार बनाउने काममा केन्द्रित हुनुपर्ने बताएका छन्। कुनै पनि राष्ट्रको अर्थतन्त्र विश्व अर्थतन्त्रबाट पृथक हुन सक्दैन। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूमा सहभागिता सँगै केन्द्रित क्रियाकलाप बढाउन र आर्थिक कूटनीतिलाई बढाउन सक्नुपर्दछ। म आर्थिक कूटनीति सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ अरे। पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। उनले दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न सक्ने धारणा समेत राखेका छन्। चर्च बोयज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मङ्गलबार बाँसबारी क्लबलाई 5-1 गोल अन्तरले हराउँदै चर्च बोयज शीर्ष डिभिजनमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा चर्च बोयजलाई जित दिलाउन साइमन लिमुनले ह्याट्रिक सहित 4 गोल गरेका थिए। यस्तै खेलको 7औं मिनेटमा साइमनले गोल गर्दै चर्च बोयजलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 17औं मिनेटमा आशिष चौधरीले गोल गर्दै चर्च बोयजको अग्रता दोब्बर बनाएका थिए। खेलको 37औं मिनेटमा साइमनले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता 3-0 को बनाए। खेलको 41औं मिनेटमा साइमनले पेनाल्टीबाट गोल गर्दै ह्याट्रिक पूरा गरेपछि चर्च बोयज 4-1 ले अघि बढेको हो। 58औं मिनेटमा सञ्जय धिमालले गोल गर्दै बाँसबारीलाई 4-1 को स्थितिमा ल्याए। त्यसपछि खेलको 81औं मिनेटमा साइमनले पेनाल्टीबाट व्यक्तिगत चौथो गोल गर्दै चर्च बोयजलाई 5-1 को जित दिलाएका थिए। यस जितसँगै शीर्ष स्थानको चर्च बोयजले 12 खेलमा 36 अङ्क जोडेको छ र चर्च बोयज 1 खेल अगावै च्याम्पियन बनेको हो। बाँसबारीले 12 खेलमा 16 अङ्क जोडेको छ। चर्च बोयज बी लिग खेलको पहिलो सिजनमै शीर्ष डिभिजनमा बढुवा भएको हो। चर्च बोयजले विक्रम सम्वत 2077 मा सी डिभिजन लिग खेलेको थियो। इन्धन र खाद्य वस्तुमा भएको मूल्यवृद्धि विरुद्ध आन्दोलन चर्किँदै गएपछि पेरुको राजधानी लिमामा कर्फ्यू लगाइएको छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुका राष्ट्रपति पेड्रो कास्टिलोले राजधानी लिमा र प्रमुख सहर कालाओमा कर्फ्यू आदेशको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रक र बस चालक सहितका आन्दोलनकारीले मुख्य राजमार्गहरू बन्द गर्ने, प्रहरीका भवन जलाउने लगायतका गतिविधि चर्काएपछि राष्ट्रपतिले कर्फ्यू लगाएका हुन्। सरकारले गएको हप्ता इन्धनमा लगाएको कर हटाउने र मजदुरको ज्याला 10% बढाउने निर्णय गरे पनि आन्दोलनकारीले इन्धनको मूल्य घटाउनु पर्ने र मजदुरको ज्याला बढाउनु पर्ने माग राखेका छन्। आन्दोलनमा देशको मुख्य ट्रेड युनियन संस्था र चालकहरूले नेतृत्व गरिरहेकाले आन्दोलन मत्थर हुने संकेत नदेखिएको खबरमा उल्लेख गरिएको छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुमा रहेको अमेरिकी दूतावासले आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।